Hey everyone, I'm Neo and welcome back to my channel. It's been quite some time. मैले पोस्टहरू केही हालेको पनि छुइनँ, म त्यति एक्टिभ पनि थिइनँ. मैले के सोचेँ भन्दाखेरि चाहिँ अब वाइ डोन्ट आई बिल्ड स्टुडियो फर माइसेल्फ होइन, प्रपरली गर्नु छ भने त मैले प्रपर कन्टेन्टहरू पनि हाल्नुपर्ने हुन्छ. सो हियर इट इज गाइस होइन, आई प्रिपेयर अ स्मल स्टुडियो फर माइसेल्फ, स्टुडियो डेक्स एन्ड अल. अब चाहिँ म तपाईँहरूको लागि कन्टेन्टहरू राम्रो राम्रो बनाउन सक्छु. विकमा 2टा भिडियो कम्तीमा पनि हाल्नेवाला छु र म episode 1, 2, 3, 4 त्यसरी हालिदिन्छु है त EP. सो इफ यु गाइज आर थिङ्किङ सुड आई रियली सब्सक्राइब यो च्यानलमा कि यो पनि अरू जस्तै म्युजिकल कन्टेन्ट हाल्ने जे पातेवाला नै हो. द थिङ इज इफ यु रियली वान्ट टु लर्न म्युजिक थ्योरी है त प्रपर वेमा र प्रपर पनि होइन सुपर फास्ट वेमा, देन यु सुड सब्सक्राइब माई च्यानल है त. हामीले सुरुमा चाहिँ स्केल्सहरू बुझ्नुपर्ने हुन्छ है त. स्केल बुझ्नुपर्ने हुन्छ. मान्छेहरूले कर्डहरू सिक्छ यताउता के गर्छ त, त्यो अननेसेसरी थिङ हो, काम पनि लाग्दैन अन्तिममा. सो बेसिकली इट्स वेस्ट अफ यर टाइम. यो भिडियो सकेसम्म आफ्नो साथीहरूमा पनि सेयर गर्नु, हेल्प देम होइन, आफूलाई पनि हेल्प गर्नु, अरूलाई पनि हेल्प गर्नु, मलाई पनि हेल्प हुन्छ त्यसरी है. सबैकोमा जान्छ होइन, कन्टेन्टहरू म हालि नै राखेको हुन्छु अब त्यो. सो लेट्स स्टार्ट. ओके गाइज, हामी आज चाहिँ यो एपिसोड 1मा चाहिँ 777 भन्ने म्युजिक थ्योरीको बारेमा बुझ्न गइरहेको छौँ होइन. यो चाहिँ के हुन्छ भन्दा चाहिँ 2टा भिडियो भन्नाले एपिसोड 1 एपिसोड 2 भित्रमा चाहिँ म तपाईँलाई गिटारमा नबजाइकन पनि कसरी नोटहरू फाइन्ड गर्न सकिन्छ त्यो बुझाउँछु है त. गिटारमा डाइरेक्ट गर्नु हुँदैन क्या. कसरी सुरु गर्नुपर्छ भनेर म स्टेप बाई स्टेप दिन्छु. सो तपाईँहरूले 1 महिनाभित्रमा सबै कोर्सै सकाउनु सक्नुहुन्छ है त. बेस्ट अफ लक है त्यसको लागि चाहिँ. सो एपिसोड सिरियली हेर्नु होला. ओके सुरु गरौँ. 777 थ्योरीको बारेमा मैले के भन्नु खोजेको थिएँ, के रहेछ त्यो न्यू नै हो तपाईँहरूको लागि त, सुन्नुभयो पनि भएको थिएन होला. सो सुरुको 7को बुझौँ है त. 777 चाहिँ सुरुको 7ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी अहिले फर्स्टमा आयोनिन स्केलको बारेमा बुझ्छौँ. आयोनिन भनेको मेजर स्केल हो र यो स्केलबाट नै सबै 7वटा स्केलहरू बनेको हुन्छ. ओके, एदेखि जस्तै ए साफ, बी, सी साफ, डी साफ, ई, एफ सार्फ अनि जी सार्फ. त्यति है त. स्क्रिनमा हेर्न सक्नुहुन्छ. र यसबाट चाहिँ हामीले जम्मा गरी 7वटा निकाल्नुपर्ने हुन्छ नोट मेजर स्केलको लागि. कसरी निकाल्ने, गिटार बिना नै गर्नुपर्ने हुन्छ है यो चाहिँ. हिरो भएर मान्छेहरूले के गर्छ भन्दा चाहिँ सिधै स्केल बजाउँछ, जे पाते बजाएको त्यो नबुझिकन युट्युब भिडियोहरू अरू हेरेर होइन, त्यसरी गर्ने नै होइन. सुरुमा सिक्दाखेरि चाहिँ के गर्नु, कसरी फोकस गर्ने भन्दाखेरि चाहिँ एउटा फर्मुला भन्छु, त्यो लेखिहाल्नु होला, स्क्रिनमा पनि छ. सो रुट होल होल हाफ होल होल होल. यो होल के भन्दैछु, हाफ के भन्दैछु. होल स्टेप भनेको 2 स्टेप अगाडि जाने फ्रेटको, तपाईँले थिच्नुभएको नोटको 1 स्टेप अगाडि जानुभयो भने हाफ स्टेप हुन्छ, 2 स्टेप अगाडि जानुभयो भने होल स्टेप हुन्छ. इजी छ होइन कुरा. अब के गर्नुभयो तपाईँले भन्दाखेरि चाहिँ कुनै हामी एउटा रुट नोट लिउँ. रुट नोट भनेको चाहिँ अब जुन पनि लिन सक्छौँ, इएबी जुनसुकै हुन्छ नि, तर अहिलेको लागि चाहिँ हामी जीबाट लिन्छौँ है त. जी ठ्याक्क रुटको मुनि छ, हेरिराख्नुभएको छ स्क्रिनमा होइन. जी छ, त्यस पछाडि रुटदेखि अगाडि होल स्टेप छ, डब्लु लेखिरहेको छ. भन्नुको मतलब होल स्टेप कसरी जाने त. अब जीदेखि जी साप आउँछ अनि ए आउँछ, 2 स्टेप अगाडि गयौँ हामी. सो जीदेखि डाइरेक्ट ए. अब त्यसै गरेर फेरि होल स्टेप भनेको छ त्यहाँ. एदेखि बी, ए साफ अनि बी हुन्छ. बीदेखि फेरि तपाईँ सी जानुहुन्छ, किनभने अब त हाफ स्टेप छ. हाफ स्टेप भनेको 1 स्टेप अगाडि मात्रै. के भन्यो भन्दाखेरि चाहिँ बीदेखि त अघि हाम्रो होल स्टेपदेखि त फर्मुलामा त एच छ, हेर्नु त होइन. अब त्यसपछि बीदेखि हाफ स्टेप भनेको चाहिँ 1 स्टेप अगाडि जाने. अलिक फास्ट छौँ ल हामी. जस्तै बीदेखि सी भयो हाफ स्टेप. अब फेरि हाफ स्टेपदेखि होल छ फर्मुला, 3टा होल छैन त. सीदेखि डी आउँछ, होल स्टेप जानुभयो भने. फेरि डीदेखि ई आउँछ, होल स्टेप जानुभयो भने. अब ईदेखि फेरि होल स्टेप जानु, एफ साफ आउँछ. जम्मा गरी नोटहरू हेर्नुभयो भने जिएबिसिडिई एफ साफ हुन्छ. यही नै हो आयोनिन स्केल. तपाईँहरूले आफै खोज्नु सक्नुभयो. गिटारमा नबजाउनु होला, स्केल नबजाउनु होला, डाइरेक्ट अक्टेभहरू बजाउनु आउनुपर्छ पहिला, अनि तपाईँले त्यसपछि मात्रै बजाउनु सक्नुहुन्छ. युट्युब भिडियो हेरेर भुटुटुटु बजाउँदा मजा आउँछ, तर थ्योरिटिकली आएन भने त के अनि त्यो त होइन. त्यो तपाईँ 1 वर्ष लाग्छ सिक्दाखेरि. यो होल भिडियोमा म तपाईँलाई स्केलहरूको बारेमा होइन, स्केल कर्ड्सहरू अनि यो कर्डहरूको एक्सटेन्सनहरूको बारेमा 1 महिनाभित्र सबै सकाइदिन्छु. सो आजको लागि चाहिँ यति नै थियो. अब म यो नेक्स्ट एपिसोडमा चाहिँ अक्टेभको बारेमा राख्दैछु. के हो त अक्टेभ भनेको होइन. अक्टेभ गिटारमा मान्छेहरूलाई अगाडि मात्रै बजाउन आउँछ क्या. अक्टेभ भनेको चाहिँ
सेम नोट तर पिच वाइजको डिफ्रेन्स हुन्छ। एउटा लो नोट हुन्छ जी, अर्को हाई जी हुन्छ, त्योभन्दा पनि हाई हुन्छ जी, त्योभन्दा पनि हाई हुन्छ। तपाईँको पियानोमा त परसम्म पुग्न सकिन्छ, अब गिटारमा जेमा पनि लिन सक्नुहुन्छ। यो त थ्योरिटिकल पार्ट थियो होइन। गाइज यही थियो है त आजको एपिसोड। मैले सकेसम्म छिटो गर्नु कोसिस गर्दै, मेबी 7 मिनट्स कति मिनटको भिडियो होला, 7-8 मिनटको होइन, थाहा छैन। नेक्स्ट एपिसोडको लागि तपाईँहरू ट्युन इन हुनुहुने भने चाहिँ सब्सक्राइब गर्नु पऱ्यो, अनि त्यस पछाडि नोटिफिकेसन बेल पनि हिट गर्नु पऱ्यो, नत्र आउँदैन फेरि। यो कति बेला भिडियो राख्छु तपाईँहरूकोमा नोटिफिकेसन आउँदैन त्यसरी। सकेसम्म सेयर गर्नुहोस्। अनि मैले अगाडि पनि भनिसकेको थिएँ, तर सबै युट्युब भिडियोमा यही त छ होइन, प्लिज सब्सक्राइब माई च्यानल भनेर। सो गाइज है, इन्जोय गर्नु यो थ्योरिटिकल पार्ट। म गिटारमा बजाउनु पनि सिकाउँछु, म यहीँ गिटार ल्याएर नै बजाएर सिकाउँछु। तर पहिला थ्योरिटिकली चाहिँ यत्तिकै बाहिर पनि हेरेर आउनु पऱ्यो। अब मैले जीको अहिले गरेँ, तपाईँहरू ए को बनाउनु, ए मेजर, ए आयोनियन स्केल बनाउनु, यु नो इट राइट। ओके, आजको लागि यति नै थियो। सी यु गाइज नेक्स्ट वान।